पाठहरू क्यान्सर र स्तन क्यान्सर परीक्षण अब आज पनि भइरहेको छ. आज चाहिँ 340-350 जनाभन्दा बढी भइसकेको छ. महिलाहरू सम्पूर्ण महिलाहरू धेरै टाढा टाढाबाट आउनुभएको छ. हामीलाई पनि एकदम खुसी लागिरहेको छ. हामीले चाहिँ यस्तो ठाउँमा दूर दराजमा आएर होइन सेवा गर्नु पायौँ. मैले बिपीबाट मेरो क्यान्सरमा 27 वर्ष काम गरेँ होइन. अनुभवको आधारमा रिटायर भएँ. अब रिटायर लाइफमा चाहिँ के गरौँ, के सामाजिक सेवा गरौँ, के चाहिँ दुर्गम क्षेत्र भएको मान्छेहरूलाई आइमाईहरूलाई महिलाहरूलाई पाठहरू क्यान्सर स्तनका एकदम बढिरहेको छ. नेपालमा पहिलो नम्बरमा छ. लगाएर उपचार गरेर निको हुन्छ त्यही क्यान्सर बढ्दो क्रममा छ. त्यसरी त्यही उसले हामी चाहिँ साधारण जाँच हो. यो कुनै चाहिँ हाइफाई जाँच पनि होइन, कुनै टेक्नोलोजी हाइफाई टेक्नोलोजीको जाँच पनि होइन. यो साधारण एक्जाम गरेर हेर्छौँ गाँठो भित्ता केही छ कि छैन भनेर. त्यसलाई सेल्फ डिटेक्सन एक्जामिनेसन बारेमा उहाँलाई चाहिँ अब हामीलाई सिकाउँछ कसरी जाँच गर्ने भनेर. एकदम लाभ पनि भइरहेको छ. हामीलाई खुसी लागिरहेछ. कस्तो खालको दाग देखेको भन्छ. पाठेको मुखमा दाग देखेको भिआई पोजिटिभ भन्छ. त्यो सेतो सेतो दाग देखेको हुन्छ. त्यसलाई चाहिँ क्यान्सर होइन त्यो, तर प्री क्यान्सर लाग्ने हो. प्री क्यान्सर लिजर हुन्छ भनेको मतलब 25-30 वर्षमा पनि लाग्न सक्ने सम्भावना हुन्छ. तर त्यो क्यान्सर त्यसलाई चाहिँ आफ्नो नेचुरल हिल पनि भएर जानसक्छ. तर त्यही पनि चाहिँ हामीले चाहिँ त्यही बेला उपचार गरेर त्यसलाई चाहिँ क्रायोथेरापी थर्मोकोगुलेसन दिएर चेक दिएर निको पार्न सक्छौँ. अब त्यो मेसिन अहिले हामीसँग उपलब्ध भएर अब हामी निकट भविष्यमा 2-4 महिनाभित्र चाहिँ हामी चाहिँ बेनीमा चाहिँ एउटा क्याम्प गरेर स्ट्रोक विशेषज्ञ अरू सर्जनहरू ल्याएर हामी चाहिँ त्यो मेसिन पनि ल्याएर अनि हामीले चाहिँ सबै पोजिटिभ केसहरूलाई हामीले बोलाएर त्यहीँ चाहिँ ठाउँको ठाउँ उपचार गरेर अलिक बढिरहेको छ. किनभने धेरै महिलाहरू, धेरै बच्चा हुने महिलाहरूलाई, छिटो उमेरमा बिहा हुने महिलाहरूलाई भयो, छिटो चाहिँ अब बच्चा जन्माउने महिलाहरूलाई भयो, त्यस्तो महिलाहरूलाई र अब धेरै बच्चा जन्माउने महिलाहरूलाई चाहिँ यो पाठ्यक्रम मुखको क्यान्सर र एचपिभी ह्युमन प्यापिलोमा भाइरसको कारणले पाठ्यक्रम मुखको क्यान्सर हुने भएको हुनाले नेपालमा एकदम बढ्दो क्रममा चाहिँ छ. र विदेशतिर चाहिँ स्क्रिन यस्तो खाले स्क्रिनिङ सेवाहरू यसरी अब भने लो सेटअपमा गर्ने स्क्रिनिङ सेवा हो. यसरी अब धेरै खर्चिलो पनि छैन. नर्सिङ स्टाफले गर्न सक्ने भएको हुनाले हामी चाहिँ यस्तो भेगमान दुर्गम क्षेत्रमा यही गर्नुपर्छ भनेर अब हाई क्वालिटीको हाई स्ट्यान्डर्डको गर्नलाई चाहिँ अब हामीलाई टेक्नोलोजी धेरै चाहिन्छ होइन. खर्च पनि धेरै हुन्छ. अब एक्सपर्टिजहरू पनि चाहिन्छ. अरू कार्टिनेट डक्टर पनि चाहिने भएको हुनाले हामीले चाहिँ हाम्रै सेटअपमा चाहिँ अब होइन लोकलमै स्थानीय तहमै गर्न चाहिन सक्छौँ. यो चाहिँ हामीले तालिम पनि दिइरहेको छौँ. नर्सिङ स्टाफ तालिम ट्रेनिङ दिइरहेको छौँ. त्यो ट्रेनिङले पनि अब ठाउँ ठाउँमा चाहिँ नेपाल सरकारले पनि ट्रेनिङ दिइरहेको छ. र डब्लुएचओले के भने चाहिँ 2030 चाहिँ इलिमिनेसन गर्ने पाठ्यक्रम मुख्य क्यान्सर इलिमिनेसन गर्ने चाहिँ उहाँहरूले गर्नुभएको छ होइन. योजना बनाउनु भएको छ. त्यसरी चाहिँ हामी पनि त्यसमा लागि परेका छौँ. अब भ्याक्सिन पनि हुन्छ. भ्याक्सिन चाहिँ अब महँगो पर्छ. तर नेपाल सरकारले अहिले भ्याक्सिन उपलब्ध गराइरहेको छ. विभिन्न जिल्लामा 4-5 जिल्लामा भ्याक्सिनेसन प्रोग्राम भनेको छ. यसपछि त्यहाँ भ्याक्सिन प्रोग्राम त्यसरी अब नि शुल्क रूपमा दिने गरिरहेको छ नेपाल सरकारले. अब कति शब्द बजेटले शब्द उसले चाहिँ भ्याएको छ. अब तारे हिँडेर आउनुभएको शिविरमा चाहिँ मैले देखेको चासो चाहिँ महिलाहरू चाहिँ एकदमै हाम्रो महिलाहरू चाहिँ माथिल्लो गाउँपालिकाको महिलाहरू चाहिँ पीडितै हुनुहुन्छ. यो शिविर चाहिँ नभएको धेरै हुनुहुन्छ. अनि आज मुना म्यागीले चाहिँ यसको अन्तर्राष्ट्रिय कार्यक्रमलाई म्यागी जिल्लामा लागु गरेर एकदमै खुसी मान्छेलाई यो मुना म्यागीलाई धेरै धन्यवाद दिन चाहन्छ हो. र यसमा चाहिँ धेरै टाढा गएर यसरी स्वास्थ्य नि शुल्कमा चाहिँ जाँच गर्न गाह्रो थियो नि त. खर्चहरू नजाने होइन नहुने धेरै टाढा जानुपर्ने अनि आफ्नै रो
नेपाली संघ अन्तर्राष्ट्रिय कार्यक्रम मिति मनाद्वारा आयोजित स्थल तथा पाठ्य कार्यक्रम सर रोग सम्बन्धी निशुल्क स्थित रघुवङ्गा गाउँपालिका अन्नपूर्णा गाउँपालिका र धौलागिरी गाउँपालिका तिनवटा पालिका सम्पन्न भइसकेको छ भने आज मालिका गाउँपालिकाको जनप्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा दोस्रो दिन चलिरहेको छ र भोलि 14 गते र 15 गते मङ्गला गाउँपालिका 16 र 17 गते बेनी नगरपालिकाको जम्रोकोटमा हुँदैछ। यसरी छवटै पालिकामा दुई दिनको दरले 12 दिनसम्म यो शिविर प्रतिदिन चलिरहनेछ र सबैजनाले अब बाँकी रहेको 2 पालिकामा पनि सबैले सूचना प्रसार गर्दै उल्लेख्य मात्रामा महिला दिदीबहिनीहरूलाई सहभागिता गराइदिनु अनुरोध गर्दछु।